हेलो गाइस, न्यू डे न्यू ब्लग। अनि आज चाहिँ हामी जाँदैछौँ चुली पोखरी। अनि त्यही भएर म चाहिँ तल जाँदैछु कृपाकोतिर। यो चाहिँ हाम्रो खेत। हाम्रो टोलीहरू चाहिँ हिँडिसकेछ। म चाहिँ यो गिटारको केपो छोडिएर लिन आएको। ल हामी चाहिँ चुली पोखरीतिर लागिसक्यौँ। हाम्रो भाइ बहिनीहरू आउँदैछ पछाडितिर है। हामी चाहिँ अब हिँड्दैछौँ चुली पोखरीको यात्रा हाम्रो। अब हामी घरदेखि लगभग हिँडिसक्यौँ सबैजना। अब हामी बाटोमै छौँ। हाम्रो समीर भाइ एकदमै गिटारिस्ट भाइ है, खतरा कडा बजाउँछ भरे भाइले। सबैजनालाई नचाउँछ हाम्रो भाइले चाहिँ भरे। अब यता जुने भाइको है क्यामेराम्यान, एकदमै राम्रो प्रोफेसनल क्यामेराम्यान। यता दुईजना अब तिनजना बहिनीहरू, राम्री राम्री बहिनीहरू आउँदैछ पछाडि। अब आँखा मात्रै हाई पनि बहिनी। कस्तो लागिरहेको छ तिमीहरूलाई? धेरै पछाडि के अरे भ्लगमा आएको गाइजहरू सबैजनाले हेर्दै गर्नु होला हाम्रो जर्नीलाई। ठिक छ। ल आज चाहिँ तिमी कतिको एक्साइटेड छौ त आज चुली पोखरी जानेको लागि? तर म हिँड्नु सक्दिनँ एक त। हो, हेर्दै गर्नु होला मेरो। तिम्रो यो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो? यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि फर्स्ट टाइम चाहिँ म सुँगुरको मासु याद गर्दै गर्दै घर आएको थिएँ। अनि अब चाहिँ म जाँदैछु। मेरो सास अहिले नै बढिसक्यो। सास अहिले नै बढिसक्यो। यो चाहिँ मेरो बिफोर भन्छ सास रे। यो मेरो बिफोर हिँडिन्जेल। अब भरे उता गएर के हुन्छ? भरे उता गएर अरू कुरा अब उता गएर हामी गर्नेछौँ कि त। अब हामी यात्रामा छौँ, एकदमै उकालो छ, धेरै जानुपर्ने छ हामी है। अझै पनि हामीलाई लगभग 1-2 घन्टा अब हामीले हिँड्नै पर्ने हुन्छ। सबैभन्दा ढिलो हिँड्नु नसक्ने चाहिँ हामी लास्टमा अन्तिम परिसक्यौँ। अनि छिटो हिँड्नु सक्ने 30 किलोमिटर अगाडि पुगिसक्नु भयो। सबैजना अब हाम्रो भाइहरू जोसिलो छ, अगाडि गइसकेका छन्। हामी चाहिँ पछाडि परिरहेछौँ। यता अब पसिना आउनु थालिसक्यो हाम्रो जोसहरूलाई अहिले नै है, गर्मी भएर। तर आज जे भने पनि हामीलाई मौसमले साथ दिइरहेको छ है। एकदमै घाम पनि लागेको छैन। यस्तो छ मौसम चाहिँ है, वेदर राम्रो छ। अहिले चाहिँ हामी काल्दा डाँडाको खानेपानी भन्ने यो ठाउँमा आइसक्यौँ। अनि हाम्रो समीर भाइलाई कस्तो भइरहेछ त? एकदम कडा भइरहेछ। गर्मी चाहिँ लास्टै भइरहेछ। ल बाबाले? मलाई चाहिँ एकदम होइन, अब दोस्रोचोटिको एक्सपिरियन्स है। अब पहिलोचोटि जाँदाखेरि चाहिँ धेरै कुराहरू अब बनिएको थिएन। अहिले जाँदाखेरि चाहिँ अब धेरै कुराहरू बाटोसाटोहरू पनि होइन बनिएको रहेछ। पहिला चाहिँ थिएन है त। ओके, हामी जाँदैछौँ, हेर्नु होला भिडियो अन्तिमसम्म। म चाहिँ यहीँ पुग्दा गलेर फ्याँक भइसक्यो। भिडियो गऱ्यौ? हामी चाहिँ यहाँ काल्दा डाँडादेखि माथि आएदेखि यहाँदेखि चाहिँ राइट लाग्नुपर्छ। काल्दो डाँडादेखि चाहिँ हामी सिधै माथि आएर असारी चोक जानलाई राइटतिर मोड्नुपर्ने हुन्छ। हेलो एभ्रिवान, हामी चाहिँ अब बल्ल बल्ल असारे चोक आइसकेका छौँ। अनि हामी चाहिँ हिँड्नु नसकेर अरू चाहिँ हिँडेर अलिक छिटो आयो। अनि हामी चाहिँ अलिक ढिलो आएर म यहाँ बसिरहेको छु, हेर्न सक्नुहुन्छ। मेरो लागि यहाँ बस्ने ठाउँ पनि बनेको रहेछ। अब हामी पुग्छौँ एकछिनमा, हेर्दै गर्नु होला। हामी चाहिँ असार चोकदेखि पनि अलिकति माथि आइसकिसक्यौँ। अनि हेर्दै गर्नु होला, हामी चाहिँ हिँड्दैछौँ। मेरो चाहिँ हालत खराब भइसक्यो। हालत खराब हुनेहरू चाहिँ पछाडि पछाडि छ, अनि अरू चाहिँ माथि माथि छ। हेर्दै गर्नु होला। हामी चाहिँ अहिले टिल्केनीको र साखारेको त्यो बिचको झोलुङ्गे पुलमा आएको छौँ। अनि यहाँदेखि जान्छौँ। फलैचामा आइसक्यौँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो निर्माण फलैचा। अनि म चाहिँ ड्रोन सटबाट बोलिरहेको छु। यो चाहिँ हाम्रो अलिक लो बजेटको ड्रोन सट हो।
दामी छ गाइस, अलिक नबस्नेवाला ड्रोन सट भ्यू हेर्न सक्नुहुन्छ। यति दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ भ्यू हेर्नको लागि। ड्रोन सट चाहिँ फेरि हाम्रो बब्बाल छ है गाइजहरू, हेर्दै जानु होला। हामी यस्तो यस्तो ड्रोन सटहरू तपाईँहरूलाई देखाउँदछौँ। हामी चाहिँ निर्माण खोलैचामा छौँ। बाई बाई, हेर्दै गर्नु होला। लाइक एन्ड सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। यो मैले भनेकै छुइनँ, तपाईँहरूले गर्नुहुन्छ भनेर। यहाँ अहिले चाहिँ हामी आइसक्यौँ है यो डाँडा चढ्ने ठाउँमा। अब यहाँदेखि चाहिँ सुरु हुन्छ हाम्रो रियल हाइकिङ। अनि यहाँ चाहिँ धेरै उकालो छ। यहाँ आउँदा चाहिँ पुरै गएर पियो त झन् मर्नु आँटिसक्यो। अब यहाँदेखि चाहिँ हामी जान्छौँ। हेर्नु होला भिडियो अन्तिमसम्म। लाइक सेयर सब्सक्राइब गर्नु होला। हाम्रो भिडियो कस्तो लाग्यो, ड्रोन सट कस्तो लाग्यो भन्नु होला। बाई। ल गाइस, हामी चाहिँ हिँड्यौँ। यहाँदेखि चाहिँ उकालो सुरु छ पुरै होइन। कस्तो लागिरहेछ त तिमीहरूलाई? उकालो चढ्दैछौँ हामी। हेर्नु होला ब्लग। कस्तो भयो नयाँ ठाउँमा आउँदा? एकदम रमाइलो भइरहेको छ, तर धेरै गलियो हिँड्दाखेरि। ए गल्यौ? राम्रै छ। अब उकालो पेर्नु परिरहेको छ, अलिक गाह्रो चाहिँ भइरहेको हो। गलेको छैनस्? गइरहेको छु नि। अब यहाँ उकालो पेर्नु परिरहेको। ल ल ल ल कस्तो पनि भएको छैन। यहाँ आउँदैछ अर्को टोली। हामीले चाहिँ यो कुवादेखि भएर नेचुरल पानी खाँदैछौँ। म टेस्ट भन्छु कस्तो हुँदो रहेछ। मैले यस्तो पानी खाएको थिइनँ अहिलेसम्म। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यो पानी ट्राई गर्नु। बिस्लेरी पानी भन्दा मिठो हुँदो रहेछ। बिस्लेरी हामी हिँड्दा हिँड्दा गलेर भइसक्यो। अनि यहाँ चाहिँ पहिरो गएको गइरहेछ त सबै बाटोहरू पनि। अनि हामी हिँड्दैछौँ बिस्तारी। चाहिँ हिँड्नु नसकेर आउँदैछ। माइकन्छ अहिले चाहिँ हामी बिच बाटोमा आइसकेको छौँ र तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। यहाँ एकदम बवाल छ। अनि कस्तो लाग्यो त सुन? कस्तो एक्सपिरियन्स कस्तो भयो त पहिलोपल्ट आउँदा? फर्स्ट टाइम ला म कहिले आउँदिनँ। आज मौसम पनि एकदम दामी छ। यता देख्न सक्नुहुन्छ एकदम भ्यूहरू एकदमै राम्रो छ। कृपा कस्तो लाग्यो? अब म भ्लग गर्दिनँ, मेरो शब्द छैन। मेरो सेकेन्ड लास्ट। ल ल ल भिडियो अन्तिमसम्म हेर्नु होला। हामी जाँदैछौँ एकदम कुहिरो सुइरो सबै गएको रहेछ। यहाँ चाहिँ बिच बाटोमा झरी च्याउ भेटेको छौँ। अब यति के गर्नु, अब खोजिराख्नु। हामी जान्छौँ। यहाँ पनि रहेछ। हामी चाहिँ आइपुग्यौँ। यहाँ डाँडा चढिसक्यौँ। हेलो हेलो। हामी चाहिँ अहिले आइसक्यौँ चुली पोखरीको यो रुख भएको ठाउँमा। अनि सबैभन्दा सुरुमा हाम्रो कृपालाई कस्तो लाग्यो? मलाई एकदम गाह्रो लागिरहेको छ। अनि अब म आनन्द भइरहेको छु किनभने चिसो भइरहेको छ। तिमीलाई खुसी लागिरहेछ, मजा आइरहेछ। राम्रो छ एकदम है। वेदर पनि ठिकै छ सबै कुरा। अनि यहाँ आएपछि चाहिँ एकदम रेस्ट भइरहेछ हाम्रो। रमाइलो भइरहेको छ, मजा आइरहेको छ। रमाइलो भइरहेछ। एकदम दामी।
रमाइलो भइरहेछ हिँड्दा चाहिँ खुट्टा झन्डै दुखेर गलेर हो क्या एकदमै धेरै गाह्रो भएको थियो बाटोमा चाहिँ एकदमै हामीले स्ट्रगल गऱ्यौँ तर अहिले आएर चाहिँ आनन्द भएछ यो वेदरहरूले गर्दा एकदमै राम्रो लाग्छ धेरै राम्रो भएको छ ल ल हामी पुग्नु आँट्यौँ अनि हेर्नु होला भिडियो अन्तिमसम्म येशूको प्रेम सररा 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 शीतल अनुग्रह सररा मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो मलाई ख्रीष्टको प्रेमले हेर लौ बच्चा अहिले चाहिँ हामी चुली पोखरी पनि आइसक्यौँ आउनु त अघि आएको तर यहाँ चाहिँ के भन्छ पानी पऱ्यो क्या आउने बित्तिकै बस्दा बस्दा यहाँ दोकान गएर आयौँ अनि यता समीर भाइ यहाँ फोटो खिच्दैछौँ र हामी चाहिँ अब भोक लागेर खाने आँटी भयो नबजाउने चाहिँ हाम्रो समीर सरले खाँदैछ Shut up, shut up. ल हामीले चाहिँ खाजासाजा खाएर गीत पनि गाएर अब चाहिँ हामी पोखरीतर्फ लाग्यौँ यहाँ जाँदैछ समीर भाइ अनि कस्तो छ पोखरी कडा छ एकदम बबाल छ अनि चुली पोखरी कस्तो लाग्यो सन्जिने राम्रो मात्रै लाग्यो तँलाई अल्छी लागिसक्यो घर जान लगाइस आजको भिडियो चाहिँ यति नै छ मेरो फोनको चार्ज सिद्धेर चाहिँ मैले भिडियो अफ गरेँ चुली पोखरी यहाँ छ अब चाहिँ हामी घर जान्छौँ भिडियो हेर्नु भएकोमा धन्यवाद आज